ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीमदंससमारम्भां सनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुराण पुरुषोत्तम भगवान को अब आउनुहोस्, आजको पुरुषोत्तम मास महात्म्य को पाठ प्रारम्भ हुँदैछ। शान्त भएर श्रद्धापूर्वक बसिदिउँ। अथ अष्टमोऽध्याय। सूत उवाच नारद कृतवान् प्रश्नं पुनरेव तपोधना विष्णु श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्टमानसः। नारद उवाच वैकुण्ठं गतवती रुक्मिणी से किं जातं तदनु वद प्रभु मे। वृत्तान्तं हरिसुत कृष्णयोगस्य सर्वेषां हितकरमादिपुंसोः। इति सम्प्रश्न संधृष्टो भगवान् बदरीपति उवाच पुनरेवामुं जगदानन्ददं बृहत्। श्रीनारायण उवाच अथ श्रीरुक्मिणीनाथो वैकुण्ठं गतवान् मुदा तत्र गत्वा अधिमासं तं भाषयामास नारद। तत्र वसतिं प्राप्य मोदमानो भवत्तदा मासानामधिपो भूत्वा रमते विष्णुना सह। द्वादशस्वपि मासेषु मलमासं वरं प्रभो विदाय मनसा तुष्टो बहुव प्रकृतिप्रियः। अथार्जुनमुवाचेदं भगवान् भक्तवत्सलः युधिष्ठिरं च पाञ्चालीं निरीक्ष्य कृपया मुनेः। श्रीकृष्ण उवाच जानेऽहं राजशार्दूलतपोवनोपागतैः भवद्भिर्दुःखसंमग्ने नादृतः पुरुषोत्तमः। वृन्दावनकलानाथ वल्लभपुरुषोत्तमः प्रमादात् गतवान् मासो भवतं कान्नो कथं। युष्माभिर्नैव विज्ञातो भयद्वेषसमन्वितैः गाङ्गेयद्रोणकर्णेभ्यो भयसन्त्रास्तमानसैः कृष्णद्वैपायनादाप्तविद्याराधनतत्परे इन्द्रकीलं गतवती विवसौ रणशालिनी तद्वियोगपरे क्लिष्टैर्न ज्ञातः पुरुषोत्तमः। युष्माभिः किं प्रकर्तव्यं मादृष्टमवलम्ब्यताम् अदृष्टं यादृशं पुंसं तादृशं भासते सदा। अवश्यमेव भोक्तव्यम् अदृष्टजनितं फलं सुखं दुःखं वयं क्षेमम् अदृष्टात् प्राप्यते जनैः। तस्मात् अदृष्टनिष्ठैः च भवदृष्टियतं सदा। अथा परं प्रवक्ष्यामि भवतां दुःखकारणं शेत्यास्मः रजश्रितं मन्मुखादहो। श्रीकृष्ण उवाच पाञ्चालीय महाभागा पूर्वजन्मनि सुन्दरी मेधावी द्विजमुखैः स पुत्री जाता सुमध्यमः। कालेन गच्छता राजन् सञ्जातः दशवर्षिकी रूपलावण्य ललिता नयनापाङ्गशालिनी चातुर्यगुणसम्पन्ना पितुरेकैव पुत्रिकाः वल्लभातीव तेनेयं तेने चतुरा गुणसुन्दरी ललिता पुत्रवन्नितं न कदाचित् प्रलम्बिता साहित्यशास्त्रकुशला नीतावपि विशारदाः तन्माता स्वर्गता पूर्वं पित्रा सा पोषिता मुदा पार्श्वस्थाली सुखं दृष्ट्वा पुत्रपौत्रसुखस्प्रिया तर्कयन्ति तदा बाला मामेव च कथं भवेत्। गुणभाग्यनिधिर्भर्ता सुखद सत्सुतः कथम् एवं मनोरथं चक्रे दैवेन ध्वंसितं पुरः। किं कृत्वा किं विदित्वाहं कमुपासे सुरेश्वरं किं वा मुनिमुपातिष्ठे किं वा तीर्थमुपाश्रये। मम भाग्यं कथं सुप्तः भर्ता कोऽपि न वाञ्छति पण्डितोऽपि पिता मूढो मम भाग्यवशादो। विवाहकाले सम्प्राप्ते न दत्ता सदृशे वरे अध्यक्षाहं सखी मध्ये कुमारी दुःखपीडितः नाहं स्वामी सुखाभिज्ञ यथाचाली गणो मम भाग्यवती माता कथं स्वर्गं गता पुरा। एवं चिन्ताकुला बाला मनोरथं हो ददौ निमग्ना मोहसलिले स्वकमोहोर्मि
पीडितः मेधावी ऋषिराजसो विततारमहीतले कन्यादाननिमित्तं च विचिन्नं तु सदृशं वरं तादृशं वरं प्राप निराशस्व मनोरथे सुता स्वकीय भाग्याभ्यां भग्नसङ्कल्प पञ्जर अभाव तै दैवयोगेन ज्वरं तीव्रं सुदारुणं स्फुटत् सर्वाङ्गसंभिन्न तापज्वालसमाकुलः श्वासोच्छ्वाससमायुक्तो महादारुणमूर्च्छयाः परस्खलन निपतन भूमौ मदिरामत्तवद् घृशम् आगच्छन्नेव भवनं सपवात धरातले यावत् सुतसमायाता पितरं भय विह्वला तावन् मूर्छन् जातो मुहुसुरस्ता मनुस्मरन् भावीनार्थबले नैव सहसा जातवेपथो कन्यादानप्रसङ्गोत्थ महोत्सवविवर्जितः अथ प्राचीनकार्यस्थ कृतधर्मपरिश्रमात् संसारवासनां त्यक्त्वा हरोचित्तमधारयेत् सस्मारश्रियं तृणं मेधावी पुरुषोत्तम इन्दीवर्दलश्यामं त्रिभङ्गललिताकिरीं रासेश राधा रमण प्रचण्ड दुर्दण्ड दूरा हत निर्जरारे अत्युग्रधावा नलपानकर्ता कुमारी कोतारित वस्त्रहर्तः श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय इति मुनिवचनं निशम्य दूरा झटित्ययुषचरा मुकुन्दलोकात् तदनुमृतमुनिकरे गृहीत्वा चरणसरोरुहमीश्वरमयूरीश्वरस्य प्राणोत्कर्मणमालोक्य हाहेति सुतारुदतो अङ्गे कृत्वा पितृदेहं विललापसुदुःखितः कुर्येव चिरं सातु विलप्य भजदुःखितः उवाच पितरं बाला जीवन्तमिह बालो वाच हा पितकृपा सिन्धु आत्मजानन्ददायक कस्याङ्के मां निधायाद्य कन्याङ्के मां निधाय गतोऽसि वैष्णवं पुरम् पितॄणां त्वमां तात को वा सम्भावयिष्यति न भ्राता नैव बन्धुश्च न मे माता तपस्विनी भोजनाच्छादने चिन्तां को मे तात करिष्यति कथं तिष्ठाम्यहं शून्ये वेदध्वनि विवर्जिते आश्रमे ते मुनिश्रेष्ठ अरण्य इव निर्जने अतः परं मरिष्यामि जीवने किं प्रयोजनम् असम्पाद्यैव वैवाहं विधिं दुहित्रिवत्सल क्व गतोऽसि पितस्तातः या गच्छ तपोनिधे वाणीं वद सुधा कल्पं कथं तूष्णीम् अवस्थितः उत्तिष्ठोत्तिष्ठ हे तात चिरं सुखसि सम्प्रदाम् एत्युदाश्रमुखी बाला विललाप मुहुर्मुहुः मुक्तकण्ठरुवदार्ता कुरुरेव सुदुःखिता तत्सुतारोदन श्रुता विप्रात वनवासिन अतीव करुणं को वा रोदित्यस्मिन् तपोवने मेधारिषे सुता शब्दं संरनिश्चित्य तापसा स सम्भ्रमा समा जग्मुर् हाहाकार समन्वितः आगत्य तदृशो सर्वे सुताङ्कस्तं मृतं मुनिं ततः संहृदो सर्वे मुनय काननौकशः सुतसङ्गाच्छवं नीत्वा श्मशाने शिवसन्निधौ अन्त्येष्टिं विधिना कृत्वा ते दहन् काष्ठवेष्टितं ततः कन्यां समाश्वस्य सर्वे ते स्वगृहान् ययुः कन्याधरीं समालम्ब्य यथाशक्त्या करोद्व्ययम् देहिकीर्दैकविधिं प्रणिधाय पितरं पुत्री निवासमकुरुच्च तपोवनेऽस्मिन् सा बिभ्यते पितृदुःखदवाग्निदग्ध्वा रम्भेवत्समरणासुरभिव बालः जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तमात्महात्म्ये श्रीनारायण नारद संवादे कुमारी विलापो नाम अष्टमोऽध्याय। श्रीहरे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते। अथ नवमोऽध्याय। सुतोवाच ततस्तं विस्मयाभीष्ट पप्रच्छ नारदो मुनिः मेधाभिद्विजवर्येष सुतवृत्तान्तमद्भुतं। नारदोवाच मुने मुनिसुता तत्र किं चकार तपोवने को वा मुनिवर तैसा प्राणिग्रहमचीकर। श्रीनारायणोवाच निवसन्त्यास्ततः तस्या कियान् कालो विनिर्गतः स्मारं स्मारं स्वपितरं स्वचन्त्याश्च मुहुर्मुहुः शून्यसद्वनि संवेष्टा युतभ्रष्टा मृगीमिव गलद् बाष्पौघनयनं ज्वलद हृदय पंकजं
विनिश्वासपरां दीनं समृद्धाय मुरगीमिव चिन्तयन्तीमपसन्तीं दुःखपारं कृशोधरीं तामा ससाद भगवान् भविष्यद्बलनोदितः यदृक्षया बने तस्मिन् परमकोपनो मुनिः यद्विलोकनमात्रेण तस्येदपि शतक्रतुः जटाकलाप समथन्न साक्ष्यादिव सदाशिव यस्त्वज्जनन्या राजेन्द्र शैशवेति प्रसादितः तीर्थशाकर्षिणी विद्यां ददा वशे सुपूजितः येनाहमपि भूपाल सर्वदेव नमस्कृतः रथे संयोजितः साक्षात् रुक्मिण्या सह नारदः उभाभ्यं चालितो मार्गे रथे दुर्वाससान्विते अत्युग्रया शिष्य ताल्लोष्टपुटयानयः शुचितोऽहं जलाधिन्या स्कन्धस्थयुगयान् पुरा दशन्नेव पदाग्रेण सम्पीड्य वसुधातलम् आनीतवान् भोगवतीं प्रिया प्रेम परिफुलः शैवोर्ध्वगामिनी भूत्वा तावन्मात्रेण पारिणः न्यवारयन् महाराज रुक्मिणी त्रिशूलवर्णः तद्दृष्ट्वा तच्छ्रोद्भूतक्रोधेन प्रज्वलन्निवः परलयाग्निरिवो तिष्ठन् सशाप कोपनो मुनिः अहो श्रीकृष्ण ते त्यन्तं वल्लभा रुक्मिणी सदा यद्भवान् मामवज्ञाय प्रिया प्रेम परिकुलः पायामास पानीयं महात्मं दर्शयन् स्वकं दम्पत्युरुभयोरेव वियोगोऽस्तु युधिष्ठिरः इति यो दत्तवान् शापं स एव मुनिः सतमा साक्षात् रुद्रांशसम्भूता कालरुद्रेवा पर अत्रे रुग्रतव कल्पवृक्ष दिव्यफलमहत् पतिव्रता शिरोरत्नान् श्रिया गर्भसम्भव दुर्वासा नाम मेधावी यथा वै मूर्तिमत्तपः नैकतीर्थजलक्लिन्न जटामुसित सत्शिरः तमालोके समायान्त कुमारी शोकसागरा उन्मद्योत्थाय धैर्येण भवन्ति चरणौ मुनेः नत्वा स्वाश्रमानीय जानकी वाल्मीकिं यथा अर्घ्यपाद्यैर्वन्यफलैः पुष्पैश्च विविधैर्मुनिः स्वागतं पृच्छ सा बाला पूजयामास सादरं ततः सविनया राजन्नुवाच मुनिकन्यकः बालोवाच नमस्तेस्तु महाभाग अत्रिगोत्रदिवाकरः कुतोऽधिगमनं साधु दुर्भाग्याया ममाश्रमे मम भाग्योदयो जातः तवागमनतो मुनिः अथवा मम पितुः पुण्यप्रवाह प्रेरितो भवान् सम्भावयेतु मामेव ह्यागतो मुनिः तमा भवादृशां पादरजतीर्थरूपमात्मनः स्पृशन्त्या सफलं जन्म सफलं चाद्य मे व्रतम् आद्य मे सफलं पुण्यम् अद्य मे सफलो भवादृशा महापुण्या यन्मे दृष्टिपथं गताः एवं मुक्ता दशा बाला तस्थौ तूष्णीं तदा घृतः सचितं मुनिराहेदं ध्रुवासा शङ्करां सजः दुर्वासा उवाच साधु साधु द्विजसुते कुलमभ्युद्धृतं पितुः मेधारिषे सुतपस फलमेतादृशी सुधा कैलासदहमागच्छ ज्ञात्वा ते धर्मशीलतां त्वदाश्रममनुप्राप्त त्वया सम्पूजितोऽस्म्यहं गमिष्यामि वरारोहे शीघ्रं बदरिकाश्रमः दर्शनारायणं देवं सनातनं मुनीश्वरं तपस्सरन्तमेकाग्रमत्युग्रलोकहेतवे बालो वाच ऋषे तद्दर्शनात् देव शुष्कोमि शोकसागर अतः परं शुभं भावि यस्मात् सम्भाविता त्वया समभूतगृहज्वालदावभ्यभुजं मुनेः किं न वेत्सि दया सिन्धो तन्निवार्य निर्वापय शङ्कर हर्षहेतु न मे कथि दृष्टेषु विचारतः न माता न पिता भ्राता यो मे धैर्यं परेच्छति कथङ्कारमहं जीवे दुःखसागरपीठ यमिं दिशं प्रपश्यामि सा शून्य विभाति मे मम दुःखप्रतीकारं कुरु शीघ्रं तपोनिरे न मम कामयते कथि पाणिग्रहण हेतवे अतः परं भविष्यामि वृषलीति महद्भयं तस्मान् न जायते निद्रा न रुचिर्भोजने मम ब्रह्ममुहूर्षरस्मेव इति मे निश्चयोऽधुना एतदाश्रमुखी बाला विराम तदघृतः ध्रुवासादुतस्तदुपायार्थं विचारमकरो तदा श्रीनारायणो वाच इति मुनितनया वचो निशम्य बहुलतमा मुनिराड्विचार्य छन्द अतिशय कृपया विलोक्य बालं किमपि हितं निजगादसारभूतं स्वस्ति श्रीवीरनार्य प्राणे पुरुषोत्तमास महात्म्य दुर्वासन्तापो नाम नवमोऽध्याय श्रीहरे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुराण पुरुषोत्तम भगवान को
पुरुषोत्तम मास महात्म्यको, सत्य सनातन धर्मको। आउनुहोस् भक्त सज्जन वृन्द, अब हामी कथालाई प्रारम्भ गरौँ। पाठ भइसकेको छ। हामीले पूर्व प्रसङ्गलाई याद गरौँ, जोड्ने प्रयास गरौँ। भगवान श्रीकृष्णले गोलोक धाममा यो अधिमासलाई आफ्नै नाम दिनुभयो, आफ्नै गुण, आफ्नै महिमा, आफ्नै शक्ति बराबर पुरुषोत्तमको धेरै गुणगान गर्नुभयो र निज नाम प्रदान गरेर सन्तुष्ट हुनुभयो। आज वैकुण्ठनाथ भगवानले पनि आफ्नो प्रयासलाई सफल भएको देखेर सन्तुष्ट हुनुभयो, प्रसन्न हुनुभयो र अधिमासलाई लिएर आएर वैकुण्ठमा, अनि वैकुण्ठमा आफ्नै नजिकै सन्निधिमा वास दिनुभयो। अरे अधिमास पनि, पुरुषोत्तम मास पनि भगवान विष्णुसँग वैकुण्ठमा विहार गर्न पाएपछि ऊ पनि बडा प्रसन्न भयो। यता भगवान श्रीकृष्णले पाण्डवहरूलाई कथा सुनाइरहनु भएको छ। अनि भन्नुभयो पाण्डवहरूलाई, हे पाण्डव हो, हजुरहरूले दुःख पाउनको एउटा अर्को कारण पनि छ भन्नुहुन्छ। के कारण छ भन्दा, जाने हम राजसार दूर तपोवनम पागतै भवदीर दुःख सम्मग्ने नादृत पुरुषोत्तम। हजुरहरूले वनवासको दुःखमा शत्रुहरूका डरले अब धेरै दुःख पाएपछि मान्छेले धैर्य छोडिदिन्छ, बुद्धिले काम गर्दैन। विपत्तिका बेलामा होस पनि रहँदैन। त्यही भएर तपाईहरुद्वारा एउटा ठुलो अपराध भयो, गल्ती भयो। हजुरले पुरुषोत्तम मास महात्म्यको मासको अनादर गर्नुभयो, जसले गर्दा वृन्दावन कलानाथ वल्लभ पुरुषोत्तम, जो वृन्दावन ब्रजधाम का परम शोभा, परम स्वामी, अंतर्यामी भगवान श्री कृष्ण को परम प्रिय महीना पुरुषोत्तम महीना को हजुरद्वारा अनादर भयो। युष्माविर्नैव विज्ञातो भय द्वेष समन्वितै, किनकि वेदव्यास जी को कृपाले, वेदव्यास जी द्वारा अर्जुनले एउटा मन्त्र विद्या प्राप्त गरेका थिए, जसको साधना गर्न, सिद्ध गर्नको लागि उनी इन्द्रकील पर्वतमा गएर तपस्या गर्न लागे। त्यो बेलामा और पाण्डवहरू बाँकी वनमा, उनीहरूको मनमा धेरै चिन्ता भयो, धेरैतिरबाट। यता कौरवहरूले आक्रमण गरिहाले भने अर्जुन बिना हामीले के गरौँला? अर्जुन तपस्या गर्न गएका छन्। उता अर्को कुरा, कौरवहरूले कुनै पनि मौका छोड्दैनन्, अवसर देखेकी त आक्रमण गर्छन्। अब त्यसमाथि भएन भनेर भीष्म पितामह जस्ता, द्रोणाचार्य जस्ता महापुरुषहरूले उसै पापीको साथ दिएका छन्। कर्ण जस्तो साथी उसको मित्र छ। कुनै पनि बेला आक्रमण गरे भने हाम्रो अहिले यो वनमा के होला? जो हाम्रो गाण्डीव धनुषधारी अर्जुन, जसको भरोसामा हामी बसेका छौँ, ती पनि तपस्या गर्न गएका छन्। यो यस्तो सुर्ता, यस्तो पीर परेको बेलामा तपाईहरुले पुरुषोत्तम महिना कहिले आयो कहिले गयो चाल पनि पाउँदैन। यो 3 वर्षपछि आएको पुरुषोत्तम महिना थियो, त्यसमा हजुरले केही गर्नु भएन। अघि पछि जस्तै सामान्य अवस्थामा बिताइदिनु। यो हजुरको मुख्य दुःखको कारण हो। यो आपत्तिको कारण, यो सङ्कटको कारण। अब के गर्ने भन्ने समस्या आयो है। अब यो त गल्ती त भइसक्यो, अब अपराध त भइसक्यो। अब त्यसलाई त भूतमा गएर सुधार्न सकिन्न।
अब के गर्ने त भगवानले भन्नुहुन्छ अब एउटै कुरा छ, एउटै उपाय छ, के भाग्यको भरोसा। यो लेखेको कुरा नभई छोड्दै। राई घटेन तिल बढे, रौरे जीवन निशङ्क भन्छन् कि नै। भाग्य लेखिया कुरा एउटा राईको दाना बराबर पनि न कम हुन्छ न तिलको बराबर बढ्छ। जे लेख्या छ त्यो हामीले भोग्नै पर्छ। अवश्यमेव भोक्तव्यम, अवश्यमेव भोक्तव्यम, अदृष्टम च नितम फलम। यो भाग्य भनेको पनि आफूले पूर्व जन्म गरेका कर्मकै फल हो। आफूले गरेका कर्मको फल त मान्छेलाई भोग्नै पर्छ। त्यही भएर त हामीले देख्छौँ नि, कोही दुखी, कोही सुखी, कोही रोगी, कोही भोगी, कोही योगी। मान्छे विभिन्न प्रकारका किन छन्? आफैले गरेका कर्मको फल भोगिरहे। यी सबै कारणले गर्दा अदृष्टम यादृशम पुंसाम, जस्तो जस्तो भाग्य छ त्यसले तादृशम भवितव्यता भन्छ नि, तादृशम भासते सदा। त्यही भएर अब आइटिएर केही हुँदैन, चिन्ता गरेर सुर्ता गरेर केही पनि हुँदैन, होनार भएरै छोड्छ। धैर्य धारण गर्नुहोस्, भगवत चिन्तन गर्नुहोस्, अनि समयको प्रतीक्षा गर्नुहोस्। समयेव करोति बला बलो। एउटा कुरा भगवानले पनि उपाय बताउनुहुन्छ। उदाहरण दिउँ है त, भगवान अर्जुनको रथमा बसेर सारथी त हुनुभयो होइन, त अर्जुनको साटो भगवान लड्नुभयो? लड्नु भएन है। यसको मतलब यो संसारको लडाइँ त हामीले आफै लड्ने हो। आफूले गरेका कर्मको फल त आफै भोग्ने हो कि त्यो पनि भगवानलाई भोग्दिए हुन्थ्यो भन्ने हो। मान्छेको यही गल्ती हुन्छ। गर्ने बेला मन परिकर्म गर्छ, अब भोग्ने बेला भगवानलाई पुकार्छ। टाउको दुखे पनि भगवानले भोगिदिए हुन्थ्यो, मलाई नदुखे हुन्थ्यो, बरु भगवानको दुखोस् होइन। यही त सोध्छ भगवानले। भगवानलाई सन्चो गराइदियो भनेको अर्थ के हो? आफूले गरेका कर्मको फल प्रभु म आफै भोग्छु, हजुरले मेरो चिन्ता नलिनुहोस् भन्छ कसैले? साँच्चै भन्ने पनि भन्नुपर्ने हो कि होइन? पर भन्दैन, हामी आत्तिहाल्छौँ। फेर भगवान श्री कृष्ण भन्नुहुन्छ अथा परम प्रवक्ष्यामि भवतां दुःख कारण। एउटा अर्को कारण बताउनुहुन्छ भगवानले दुःखको। द्रौपदीतिर हेरेर भन्नुहुन्छ, यिनै पाञ्चाली द्रौपदी हुन्, अर्को कारण दुःखको। अब द्रौपदी कसरी हुन् भन्नु? भगवानले भन्नुहुन्छ यी द्रौपदी पाञ्चालीय महाभागा पूर्वजन्मनि सुन्दरी मेधावी द्विजमुखैस पुत्री जाता सुमध्यमा। पहिला जन्ममा यी द्रौपदी छन् नि, एउटा मेधावी नाम गरेका कर्मिष्ठ ब्राह्मणकी, आफ्नो स्वधर्म परायण धर्मात्मा पुण्यात्मा ब्राह्मणकी पुत्री थिइन्। बड़ी सुन्दरी कन्या थिइन्, बड़ी साध्वी कन्या थिइन्, पढे लेखेकी थिइन्, ज्ञानी थिइन् पूर्व जन्म। पर दुर्भाग्यले यिनकी माता सानै उमेरमा परमधाम भएकी थिए। त्यो भएर यिनको बाबाले नै यिनलाई पालन पोषण गरेर हुर्काए। एकदम आमा नभएको दुःख भोग्न नपरोस् भनेर यी पिता मेधावी ब्राह्मणले माताको पनि कर्तव्य निभाए। माता जस्तै भएर सेवा गरे छोरी। अनि छोरी भनेर कहिले हेला गरेन, कहिले प्रमाद गरेन, उपेक्षा। लालिता पुत्रवत नित्यम, पुत्रवत एकदम आफ्नो पुत्र जस्तै मानेर छोरीको सेवा गरे, हुर्काए, लेखाए, पढाए, योग्य बनाए। जब इनको अवस्था उमेर किशोरावस्थामा आए, इनको पनि अब अरू साथीहरूलाई देखेर, किन इनका सङ्घका साथी, इनका दिदीहरूका त कुरा छोडौँ, इनका बहिनीहरूका पनि बिहा भए। अब बिहा भएको 1-2 वर्षपछि तपाईँ बच्चा कहाँ लिएर आउँछन् कि दिदी? त आफ्ना साथीहरूले कहाँ बच्चा लिएर आउँदाखेरि यो कन्याहरूलाई बडा हुन्छ, मनमा दुःख पनि हुन्छ, रहर पनि हुन्छ।
मैले भाग्य के लिएर आइकिले मेरा सबै दिदीबहिनी साथीहरूको बिहा भयो मेरो, त मेरो घरमा कोही पनि छैन, कोही कन्या खोज्न पनि कोही आउन्न मेरो घर। मेरी आमा भएको भए त यस्तो हुन्थेन होला। मेरी आमाले मलाई छोडेर जानुभयो। अब पिताजी यस्तो हुन्छ नि हैन, मातालाई जति अनुभव हुन्छ हैन पुत्रीहरूको विषयमा, त पितालाई त्यति भइसक्दैन जति कोसिस गरे। अब मेरा पिताजीले माया त बहुत गर्नुहुन्छ मलाई, माया त बहुत गर्नुहुन्छ, परन्तु अब उमेर भयो, बिहा गरिदिउँ भन्ने बुद्धि नै आएन। अब आमालाई भयो त यसो पट्याउन हुन्छ, बाबुलाई भन्ने नि लाज लाग्छ हैन, जात पनि कस्तो। अब आफ्नो बुवा बाबालाई बाबा मेरो बिहा गराइदिनु भन्न लाज हुन्थ्यो नि कन्यालाई। आजभोलिका जस्ता भयो आफै खोज्न हिँड्थे। बिचरा पहिलाका त न कलेज जान्थे, न त्यस्तो माहौल थियो, न बिचरा आफै खोज्न सक्थे। माता पिताको भरोसामा बस्थे। देखेर रहर लाग्थ्यो। चिन्ता नभएको होइन, यिनका पितालाई पनि चिन्ता नभएको होइन, चिन्ता बहुत थियो। तर छोरीलाई चिन्ता के सुनाउने होइन? तिम्रो बिहा गर्न सकिन, वर पाइन, तिम्रो कन्यादान गर्न सकेन भने छोरीलाई सुनाएर झन् दुखी। एक त त्यसै दुखी, त्यसमा चाहिँ अझ दुःख पनि। त्यही भएर पिता पनि मनै मन भुटिया थिए, बिचरा चिन्तित थिए। उनको मनमा त आगो लागे जस्तो एकदम ताप थियो। उनी दिनरात कन्यालाई वर खोज्न भनेर हिँड्थे। र घरमा भोजन गर्ने पनि समयको ख्याल राख्दैन थिए। वर खोज्नको लागि वर खोज्न हिँडेका थिए। परन्तु अब भाग्य नभएपछि हेर्नु, मान्छेले कोसिस गरेर पनि हुँदैन। हुन्छ त विचार गरौँ, मान्छे त निमित्त मात्रै हो, मुख्य कुरा त भाग्य लेखाएर ल्याउनु पर्छ। यिनले पनि बिचारा कहीँ वर पाएन। एक दिन के भयो, अब खानको पनि समय छैन, होस छैन, पानी पिउने पनि छैन। अब हिँड्दा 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 ब्राह्मण वृद्ध भइसकेका थिए। यिनलाई एकदम ज्वरो आएछ। अब धेरै तापले पनि होला, उता मानसिक ताप, उता शारीरिक ताप, दुइटै गर्नु। उता थकाइ लाग्यो, सबै भयो। एकदम ज्वरो आयो। ज्वरो आएपछि अब लडखडाउँदै, मदिरा पिएको मान्छे लडखडाए जस्तै बिचरा एकदम लडखडाउँदै आफ्नो कुटियामा आए। आएपछि अडिन पनि सकेनन्, धडामसित लडे भएको। त्यो लडेको आवाज सुनेर त कन्या दगुरेर आइन्, छोरी दौडेर आइन्। बाबा के भयो हजुरलाई, बाबा के भयो हजुरलाई? बाबा त एकदम मूर्छित भइसकेका, लडेका। अनि पानी छर्केर होसमा ल्याइन्, काखमा राखिन्। उनलाई अरू केही चिन्ता थिएन। मर्ने शरीर हो, एक दिन मर्नु त केही ठुलो कुरो होइन, अचम्मको कुरा पनि होइन, दुःखको कुरा पनि होइन। मर्ने हो, स्वाभाविक हो। परन्तु दुःख यो भयो कि एउटी कन्या, तिनको पनि बिहा नगरिकन, कन्यादान नगरिकन मर्न लाग्यो। अब म मरेपछि कसले कन्यादान गरिदिएला? किन कन्या आजीवन यस्तै रहिन् भने म त मरेर पनि कुन लोकमा जाउँला? यही चिन्ता थियो। तर पनि जीवनभरको तपस्या खेर जाँदैन, जीवनभरको भगवानको आराधना खेर जाँदैन भन्छन्। अब म बाँच्दिनँ भन्ने भएपछि अब शरीरबाट प्राण निस्कन लागे। सचेत मान्छेले चाल पाउँछ प्राण निस्कन लागे। अब उनले अन्तिममा यही सोचे, मैले गरेर हुँदैन, भाग्य जसले जे लेखाएको छ त त्यही हुन्छ भनेर आफ्नो चिन्ता भगवानलाई चढाइदिए। और अन्तिम बेलामा सबै संसारको माया मोह छोडेर, सबै चिन्ता सुर्ता छोडेर भगवानको याद गरे। भगवान श्री कृष्णका परम भक्त थिए, एकदम भगवत परायण, भगवदाश्रित थिए। त्यही भएर मर्ने बेला यसरी याद आयो। यति ठुलो चिन्ता पनि उनले बिर्सन सके, अन्यथा त गाह्रै छ नि त, होइन? त यिनले मर्ने बेला भगवानको कसरी पुकार गरे।
श्री कृष्ण गोविंद हरे मुरारे, राधे सदामोदर दीननाथ, मां पाहि संसार समुद्रमग्नं, नमो नमस्ते ऋषिकेश्वराय। यसरी जोर जोर से भगवान को मंगलमय पवित्र नाम को उच्चारण गर्दै कीर्तन गर्दै प्राण त्याग गरे। शरीरबाट प्राण निस्क्यो अनि यो भगवानको यस्तो मंगलमय पवित्र नाम उच्चारण गरेको सुनेर सिधै गोलोक धामबाट भगवानका पार्षद आएर उनको दिव्य आत्मालाई लिएर गोलोक धाम लिएर गए। अब कन्याको त उपाय केही छैन, बिचरा चिच्याई छन्, रोई छन्, विलाप गरेकी छन्। अब मेरो कसले चिन्ता गर्छ, कसले ख्याल लाग्छ, कसले वस्त्र भोजन दिन्छ। अब म घर एक्लै कन्याको जात कसरी बस्ने, कसरी मैले घरमा एक्लै बस्नु। जङ्गलमा घर छ, एक्लो घर छ। यसरी विलाप गरेकी थिइन्। यिनको आवाज टाढा टाढा चिच्याएर रोइथिन् सबैले, टाढा टाढा। अरू ऋषिमुनिहरूका कुटिया थिए, आवाज पुग्यो को रोएको छ यसरी चिच्याएर भनेर दौडेर आए। आएर हेर्छन् भन्दा त बिचरा ब्राह्मणको शिर मरिसकेका छन्, कन्याको काखमा शिर राखेर बसी छन्, रोइ छन्, विलाप गरी छन्। सबैले सम्झाए, सान्त्वना दिए, नरौ, यस्तै यो कालको गति, प्रारब्धमा जे लेखाएर ल्याएको भोग्नै पर्छ भने काखबाट लासलाई लिएर गए, मसान घाटमा लिएर गए। शिव सन्निध हो, शिवजीको मन्दिरको अगाडि ठुलो मसान घाट थियो, त्यहाँ लिएर गए। चिता बनाएर चितामा राखेर संस्कार गरिदिए। कन्याले पनि अब रोएर मात्रै कति गर्ने, रोएर पनि मेरो भाग्य परिवर्तन हुँदैन, मैले लेखाएर ल्याएको भोग भोग्नै पर्छ। त्यही भएर आफ्नो चित्त बुझाइन्, मनलाई सान्त्वना दिइन् र आफ्ना पिताको अर्धदेखि क्रिया सबै सम्पन्न गरिन्। बाबाले कमाएको जति थियो धन सम्पत्ति उनले बाबाकै कल्याणको लागि खर्च गरिन्, दान गरिन्। यिनको अन्तिम क्रियाकर्ममा लगाइदिए। मैले भोलि के खाम्ला भनेर पनि बचाइन भनिन्। अब मेरो भाग्य जे छ त्यही हुन्छ। अनि एकदम चिन्तातुर थिइन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, पाण्डव हो, यसै गरेर कन्याका धेरै दिन व्यतीत भए। कन्याले चिन्ता गर्दा रुँदा रुँदा न समयमा भोजन गर्छिन्, न रात्रिमा निन्द लाग्छ। उनको शरीर एकदम जीर्ण पनि भयो, एकदम दुखी भएर दिन बिताएकी थिइन्। एक दिन अचानक महर्षि दुर्वासा ऋषि पाल्नुभयो, जो भगवान शङ्करकै अवतार हुनुहुन्छ। अब क्रोधका त महारा मूर्तिमान स्वरूप हुनुहुन्छ, कसैलाई बाँकी छोड्नुहुन्न के रिस उठ्यो भने। यहाँका रिसदेखि त इन्द्र देवता पनि डराउँछ। नामै दुर्वासा, दुर्वासाको नाम सुने सबैको सातो जान्छ। परन्तु तिम्री माता कुन्तीले कन्या अवस्थामा नै दुर्वासाको यति राम्रो सेवा गरेर सन्तुष्ट गरेकी थिइन्। त्यही भएर दुर्वासाजीद्वारा कुन्तीले एउटा देवहूति विद्या, देवताहरूलाई आकर्षण गर्ने विद्या, आवाहन गर्ने, बोलाउने विद्या प्राप्त गरेकी थिइन्। धेरै कष्टले सेवा गरेर यिनलाई सेवा, दुर्वासा ऋषिलाई प्रसन्न गर्न त गाह्रो छ, तर कुन्तीले गरिन्, वरदान पनि पाए। नत्र दुर्वासाजीलाई त अरूका कुरा छोड्नु, भगवान कृष्णलाई बाँकी राख्नु भने श्राप दिइदिनु। कथा छ एक बार द्वारिकामा, अब दुर्वासाजी अब के गर्ने, आतिथ्य गर्नु, स्वागत सत्कार गर्नु हो। अब दुर्वासाजीले भन्नु मलाई पाल्कीमा राखेर बोकेर हिँड फलान ठाउँ भन्नु। अब स्वयं रुक्मिणी लिएर कृष्णले पाल्की बोकेर लिएर विचार। अब बाटामा, बाटो उकालो ओह्रालो बाटो, रुक्मिणीलाई प्यास लाग्यो। बिचारी राजकुमारी, साना माइता पनि राजकुमारी सुकुमारी, कहिले दुःख नगरेकी, बिहा गरेपछि झन् द्वारिकामा ऐश्वर्यमा हुर्केकी। अब त्यस्तो दुःख काष्ट कहिले नउठाएकी पाल्की बोक्दा के हालत भयो होला न। बिचरा हात खुट्टा गले, मुख सुकेर पक्या भयो, ओठ मुख सुकिया छ, पानी खान छैन। भगवान त अन्तर्यामी, यसो हेर्नुभयो बिचरा रुक्मिणीको त हालतै खराब छ।
दुर्वासाले चालै नपाउने गरेर चरणको अङ्गुठाले भैँमा कोट्याउनु भयो र उहाँ भोगवती नामकी गङ्गा प्रकट गर्नुभयो। अनि धारो सिधै रुक्मिणीका मुखमा पानी, कमसेकम पानी त पिएर सुस्ताउनु भनेर गर्नुभएको थियो। दुर्वासाले देखिहाल्नु अघि, ए तिमीलाई मेरो सेवाभन्दा रुक्मिणी प्यारी भई, मेरो पाल्की बोक्दा बोक्दै रुक्मिणीको सेवा गर्न लाग्यो, पानी पिलायो, श्राप दिन्छु तिमीहरूको वियोग होस्। यस्ता दुर्वासा मान्छे नाम सुन्दै मान्छेको सातो जान्छ। यस्ता ऋषि आइपुग्नु भयो। खेर कन्याले उठेर भव्य स्वागत सत्कार गरे। दुर्वासाजीको बडा राम्रो सत्कार गरिन्, चरण वन्दना गरिन्। जसरी जानकी माताले जङ्गलमा वाल्मीकि ऋषिलाई फेला पारेर हात जोडेर नम्र निवेदन गरेर आफ्नो कुटियामा लगेर स्वागत सत्कार गर्नुभयो र पछि वाल्मीकिको छत्र छायामा जानकी माता अब बस्नुभयो भन्ने कुरा हाम्रो वाल्मीकि आश्रम छ, देख्नु भएको सबैले थाहा छ है। त्यस्तै झैँ यहाँ पनि मेधावी कन्याले दुर्वासाजीलाई आफ्नो आश्रममा लगेर पाद्यहरूले स्वागत गरेर हात जोडेर वन्दना गरिन्, स्तुति गरिन्। आज त मेरो भाग्य उदाए जस्तो छ। अभागीको पनि कहिले कहिले भाग्य उदाउँछ। अत्रि गोत्र दिवाकर के भन्छन्? नमस्तेस्तु महाभाग अत्रि गोत्र दिवाकर। अत्रि गोत्रका सूर्य साक्षात सूर्य यस्ता महर्षि दुर्वासा ऋषिलाई म अभागिनीको प्रणाम स्वीकार। उनले आफ्नो सबै कथा सुनाए, आफ्नो मनको पीडा व्यथा पनि पोखिन्। मेरो पिताजीले छोडेर गएपछि मेरो कुटियामा आसन कसैले पाइलो पनि राखेका थिएन, कसैले फर्केर त हेरेका थिएन। म यस्तै अभागिनीका कुटियामा हजुरले दर्शन दिन आउनुभयो। अब मेरो भविष्य कस्तो होला? मलाई सबभन्दा ठुलो डर के लागेको छ, समयमा बिहा भएन, योग्य वर पाइन भने कतै मेरो धर्म भ्रष्ट हुने हो कि नरक जानु पर्ने हो कि भन्ने ठुलो डर छ मनमा। अरूभन्दा पनि सन्ताप छ। दुर्वासा ऋषिले भन्नु, देवी तिमी चिन्ता नगर, अब तिमीले धेरै दुःख पायौ, म आएको छु। अब म आएपछि तिमीले धेरै चिन्ता गर्नु पर्दैन। तिमीले अब दुःख पाऊ, तिम्रा भविष्यका दिन राम्रा आउँदैछन्। अतः परम शुभम भावी यसमा सम्भाविता त्वया। धेरै दुःख पायौ तिमीले, अब भविष्य तिम्रो राम्रो छ, चिन्ता नगर। बडा मिठो आश्वासन दिनुभयो। यस्ता महापुरुषहरूले, गुरुजनले आश्वासन और आशीर्वाद दिँदा पनि मनमा कस्तो शान्ति हुन्छ है, चित्त बुझ्छ। अब संसारमा भुले भट्केकालाई, असहायलाई, आश्रयविहीनलाई कसैले बोलीले वचनले मात्रै आश्वासन दिँदाखेरि पनि कस्तो लाग्छ। रोगीले औषधि पाए जस्तो। हे गुरुवर, आज मलाई वास्तवमा त्यस्तै आनन्दको अनुभूति भएको छ हजुरको दर्शनले। मलाई उपाय बताउनुहोस्, बाँकी जीवन मैले कसरी बिताउँ। अनि मैले तपस्या गरेर हुन्छ कि, कोही तीर्थयात्रा गरेर हुन्छ कि, कोही यो अनुष्ठान गरेर हुन्छ कि, कोही ऋषिमुनि ब्राह्मणहरूलाई भोज भतेर लाएर हुन्छ कि, कोही सेवा पूजा गरेर हुन्छ कि, जप गरेर हुन्छ कि, कोही पाठ लाएर हुन्छ कि, म जे गर्न पनि तयार छु, मलाई उपाय बताउनुहोस् भनेर हात जोडेर मेधावी पुत्री यहाँ प्रार्थना गरिन्। अब ऋषिवरले आश्वासन बडा राम्रो दिनुभएको छ। अब के भन्नुहुन्छ, के बाटो, के उपाय बताउनुहुन्छ? तिम्रो भविष्य उज्जवल छ भनिदिनु भयो। अब कसरी उज्जवल गराउनुहुन्छ भोलिको कथामा सुनौँला। बोले भक्तवत्सल भगवानको, श्री पुराण पुरुषोत्तम भगवानको।